नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईँलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। साँगुरो बाटो अप्ठ्यारो हुन्छ, सजिलो बाटो रोज्ने धेरै हुन्छ। साँगुरो बाटोमा चटपटाउन सकिँदैन, लडिजाउँला कि भन्ने डर हुन्छ, चिप्लेर तर खोल्सामा खसिन्छ कि भन्ने डर पनि हुन्छ। मानिसको जीवनमा पनि यस्तै सजिलो र अप्ठ्यारो बाटो हुन्छन्। म तपाईँको भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तरफबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, म तपाईँप्रति कृतज्ञ छु। तपाईँले आफ्नो जीवनको बहुमूल्य समय दिएर लामो समयदेखि यो कार्यक्रम सुन्दै आउनु भएको छ, साथै तपाईँलाई गत लागेका मन परेका केही कार्यक्रमहरू आफ्ना मित्रहरूलाई पनि नियमित रूपले तपाईँले प्रेषित गरिरहनु भएको छ। यो सबै जानकारी पाउँदा म खुसी छु। कृपया आफ्ना विचारहरू, तपाईँका मन्तव्य र यस कार्यक्रमप्रति तपाईँको सुझाव हामीलाई अवश्य नै लेखेर पठाउनुहोला। धन्यवाद। आउनुहोस् सधैँझै आज पनि एउटा भक्तिमय आशिषित गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। सुना हे सुना भाई बहिनी, यीशु को महान नावाना, तिमीले खड़ा रहनु छ, लिएर क्रूस को निशाना। सुना हे सुना घाटोको महत्व ठूलो हुन्छ। अहिलेको पुस्ताका मानिसहरूले उहिलेका कुराहरू पत्याउन सक्दैनन्, गाह्रो हुन्छ। अहिलेको जति विकास उहिले भएको थिएन। अहिले हामी मोटर गाडीहरू जुन बाटाहरूमा गुडेका देख्छौँ, ती बाटाहरू पहिले थिएनन्। अहिले धेरैवटा गाउँ घरमा बाटाहरू पुगेका छन्। बाटोहरूले हाम्रो जीवनलाई सहज बनाइदिएका छन्। घरको छेउछाउमा नै बाटो पुगेको छ, झन् कति आराम सुविधा भएको छ। हाम्रो शारीरिक जीवनमा जस्तै आत्मिक जीवनमा पनि बाटो हुन्छ भन्ने कहिले तपाईँले विचार गर्नुभएको छ? प्रत्येक मानिस एउटा बाटो समातेर जीवनमा अघि बढिरहेको हुन्छ। त्यो बाटो देखिँदैन, त्यो बाटो उसको मनमा हुन्छ, त्यो बाटो उसको धारणामा हुन्छ, दृष्टिकोणमा हुन्छ, उसको विचारमा हुन्छ, अनि उसको व्यवहारलाई हेरेर हामी ऊ कुन बाटोमा हिँडिरहेको छ त्यो हामी जान्न सक्छौँ। जस्तै सधैँ जाँड रक्सी पिउने व्यक्तिलाई देख्दा हामी भन्छौँ ऊ गलत बाटोमा लागेको छ, नराम्रो बोल्दै बक्दै हिँड्ने मान्छेलाई भन्छौँ ऊ नराम्रो बाटोमा लागेको छ। यसरी
पिउने व्यक्ति मात्र होइन तर गलत कार्यहरू गर्ने व्यक्तिहरू पनि हुन्छन् जो जीवनलाई नाश पार्ने बाटोमा लागेका हुन्छन्। अचम्म लाग्छ कति मानिसहरू असल र भद्र देखिने मानिसहरू पनि गलत बाटोमा हिँडिरहेका हुन्छन्। जवान छोराछोरीहरूलाई स्वतन्त्र जीवन मनपर्छ, कुनै रोकटोक बिनाको स्वतन्त्र जीवन, मोज मजा र आनन्दले भरेको जीवन उनीहरूलाई मनपर्छ है त। कति उमेर छिप्पेका मानिसहरू पनि यस्तै जीवन मन पराउँछन्। सधैँभरि रमाइलो गर्न पाउने जीवन, कुनै कामदाम नगरी जीवन जिउने जीवनको चाहना गर्छन्। आजका मानिसहरू यस्तो जीवनको चाहना गर्छन्। अनुशासन मन पराउने, नियम पालन गर्न चाहने मानिसहरू थोरै कम पाइन्छ। तर अनुशासनले जीवनलाई ठिक बाटोतिर अघि बढाउँछ भने हामीले बुझ्नुपर्छ। कुण्ड कुण्डको पानी मुण्ड मुण्डको बुद्धि भने झैँ, यस विषयमा पनि मानिसहरूको आआफ्नै धारणाहरू हुन्छन्। मानिसको जीवनको नदेखिने बाटोको विषयमा प्रभु येशूले भन्नुभएको कुरा आज म तपाईँलाई बताउन चाहन्छु। येशूले भन्नुभएको छ, साँघुरो बाटोबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ। जसले जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै नै हुन्छन्। मत्तीको सुसमाचार 7:13-14 प्रभु येशूले भन्नुभएको यो ढोका र बाटो कुन हो, यो बाटो कुन गाउँमा कुन देशमा छ, यो कुनै गाउँको वा देशको बाटो होइन, तर यो बाटो मानिसको मनभित्र हुने बाटो। यसलाई मानिसको मनको अवस्था पनि भन्न सकिन्छ। यो त्यस्तो बाटो हो जसले मानिसलाई चलाएको हुन्छ। यो बाटो एक प्रकारले मानिसको मनमा दृढसँगले बसेको विचार हो, त्यही विचारले उसको जीवनलाई अघि बढाइरहेको हुन्छ। पहिले हामी फराकिलो ढोका र सजिलो बाटोको बारेमा विचार गरौँ। फराकिलो भन्न साथ ठुलो चौडाको ढोका भन्ने हामी बुझ्दछौँ, हात्ती पनि छिर्ने बुझ्नु हो। त्यस्तो ढोकाबाट धेरै मानिसहरू एकैसाथ पस्न सक्छन्, छिर्न सक्छन्। अनि त्यसबाट छिरेपछि बाटो पनि सजिलो भेटिन्छ। सजिलो बाटोमा सजिलैसँगले अघि बढ्दै जान सकिन्छ। सजिलो भनेको यस्तो कि तपाईँलाई आफूले चाहेको कुनै पनि कुरा गर्न अप्ठ्यारो पर्दैन, कसैले तपाईँलाई रोकटोक गर्दैन, तपाईँलाई जे मन लाग्छ त्यो गर्न सक्नुहुन्छ। कति आनन्द तपाईँले कसैको वास्ता नगरिकन तपाईँ जिउन सक्नुहुन्छ। अनि तपाईँले आफ्नो जीवनलाई शुद्ध र पवित्र राख्ने कुनै प्रयास नगरे पनि हुन्छ। अरे जे चाहे त्यही गरे हुन्छ नि। तपाईँले परमेश्वरको डर नमाने पनि हुन्छ। तपाईँको शरीरलाई जसरी चाहनुहुन्छ त्यसरी प्रयोग गर्न सक्नुहुन्छ, मौज मजा गर्न सक्नुहुन्छ। तपाईँले भ्याउनु भएको बेला परमेश्वरलाई सम्झन र उहाँको भक्ति गर्न सक्नुहुन्छ। उहाँका आज्ञाहरू तपाईँले पालन नगर्दा पनि हुन्छ, किनकि त्यो फराकिलो ढोका छिरेर सजिलो बाटोमा लाग्नु भएपछि तपाईँ आफ्नो इच्छामा जिउन सक्नुहुन्छ। बाइबलले भन्दछ कि परमेश्वरले मानिसलाई स्वतन्त्र इच्छा दिनुभएको छ। तपाईँ र म आफ्नो स्वतन्त्र इच्छामा जिउन सक्छौँ। हामी आफूले रोजेको बाटोमा खुरुखुरु अघि बढ्न सक्छौँ। परमेश्वरलाई मान्ने कि नमान्ने, उहाँमाथि विश्वास गर्ने कि नगर्ने, त्यो हामी आफै निर्णय गर्न सक्छौँ। परमेश्वरले उहाँमाथि विश्वास गर्न कसैलाई कर लाउनुहुन्न। परमेश्वरको विश्वासमा पस्ने ढोका फराकिलो र बाटो सजिलो छैन, यो अप्ठ्यारो छ। कसरी सुन्नुहोस्, त्यो म तपाईँलाई बताउँछु। जीवित र सत्य परमेश्वर जो हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, उहाँमाथि विश्वास गर्नु भनेको एउटा धर्म पालन गर्नु मात्र होइन, तर दिन बदिन उहाँसँग व्यक्तिगत घनिष्ठ सम्बन्ध राखेर जिउने जीवन हो। अनि परमेश्वर पवित्र हुनुहुन्छ। हामी आफ्नो जीवनको पाप बोकेर वा पाप गर्दै उहाँको भक्त बन्न सक्दैनौँ। परमेश्वरको बाटोमा हिँड्न थालेपछि पाप गर्ने बानीहरू त्याग्नुपर्छ। परमेश्वरको पवित्र वचन बाइबलमा लेखेका कुराहरू पढेर ती अनुसार जिउनुपर्छ। हाम्रो चरित्र परिवर्तन गर्नुपर्छ। कति मानिसहरू भन्छन् कि शास्त्रको कुरा सुनेर मात्र पनि मानिस पवित्र बन्न सक्छ, तर यो कुरा सरासर गलत हो। सुनेर मनमा गुनेर त्यो अनुसार जिउन सकिएन भनेर सुनेर मात्रै मानिसलाई के फाइदा हुन्छ र? हुन्छ र? नाम चाहिँ खतरा, काम चाहिँ अलपत्रा भनेर कहाँ हुन्छ र? यस्तै कुरा सुन्नुभएको छ होइन? नाम अनुसारको काम त हुनै पर्यो नि, कि कसो भन्नुहुन्छ? विश्वास गर्ने परमेश्वरको भक्त भन्ने नाम पाएपछि जीवन पनि त्यही किसिमको हुनुपर्छ। येशूले भन्नुभयो, हामीलाई जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ अनि बाटो पनि अप्ठ्यारो हुन्छ। येशूले भन्नुभएको
त्यो जीवन चाहिँ आत्माको जीवन हो। यदि हामीले साँचो रूपले परमेश्वरको भक्ति गर्दै जियौँ भने हाम्रो शारीरिक मृत्युपछि हाम्रो आत्मा नरकमा जाने छैन, तर परमेश्वरको साथमा रहनलाई स्वर्गमा जानेछ। यही कुरा यीशुले भन्नुभयो। परमेश्वरको बाटो साँघुरो नै हुन्छ, किनकि त्यो बाटोमा हिँड्न थालेपछि हामीले पापलाई त्यागेका हुन्छौँ, अधर्मलाई त्यागेका हुन्छौँ। हामी मौज मजामा भन्दा बढी परमेश्वरलाई असल लाग्ने कुराहरूतिर ध्यान दिन्छौँ। जस्तै हामी अरूहरूको कुनै वास्ता नगरी स्वार्थी भएर जिउन छोड्छौँ, अरूहरूको हानि नोक्सानी गर्ने कुराहरू गर्न त के सोच्न पनि छोड्छौँ, कसैसित शत्रुता हामी गर्दैनौँ, बरु शत्रुहरू छन् भने मित्र बनाउँछौँ, उनीहरूको सेवा गर्छौँ। जस्तो परमेश्वर प्रेमिलो हुनुहुन्छ त्यसरी नै उहाँले सबैको वास्ता गर्नुहुन्छ, हामी पनि त्यस्तै गर्ने बन्छौँ। ओहो, यस्तो प्रकारले जीवन जिउनलाई कति गाह्रो पर्छ होइन त? धेरै मान्छे गाह्रो हुन्छ भनेर भाग्छन् परमेश्वरदेखि, कहाँ गएर लुक्छन्। परमेश्वरदेखि पनि लुक्न सकिन्छ र? मानिसको स्वभाव कस्तो हुन्छ? मानिस सबैभन्दा पहिले आफूलाई नै विचार गर्ने हुन्छ, आफूलाई पहिले, त्यसपछि मात्र च्याफुलाई भनिन्छ नि, ठिक त्यस्तै। तर आफूलाई भन्दा पहिले अरूलाई विचार गर्नका निम्ति हामीले आफ्नो मनलाई इच्छालाई वशमा राख्नुपर्छ। हाम्रो इच्छा त अर्कै हुन्छ, तर त्यो इच्छालाई दबाएर अर्थोक गर्नु नै वास्तवमा साँगुरो बाटोमा हिँड्नु हो। आफ्नो मनपरीमा नजिउनु तर परमेश्वरको इच्छा पालन गरी जिउनु नै अप्ठ्यारो बाटोमा हिँड्नु हो। आफूलाई अप्ठ्यारो पारी अरूहरूलाई सजिलो बनाइदिनु हामीलाई कति असम्भव लाग्छ। वास्तवमा हामी त्यसो गर्न कदापि चाहँदैनौँ, तर थाहा छ प्रिय मित्र, प्रभु येशूले यस्तै गर्नुभयो। उहाँले तपाईँ र मेरो निम्ति आफूलाई बलिदान चढाउनु भयो। उहाँले कुनै पाप गर्नु भएन, तर हाम्रा पापको निम्ति उहाँ आफै क्रुसमा चढ्नुभयो। तपाईँले आफ्नो जीवनलाई कुन बाटोमा हिँडाइराख्नु भएको छ याद गर्नुहोस् है, सोच्नुहोस्। तपाईँ आफ्नो स्वतन्त्र इच्छालाई ठिक प्रकारले प्रयोग गर्दै त्यो साँघुरो तर सुरक्षित बाटोमा आउन सक्नुहुन्छ, जहाँ तपाईँको पापको क्षमा छ, आनन्द छ, अजम्बरी जीवन छ, साँचो आत्मिक जीवन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अरू मानिसहरूको देखासेखी गर्दै उनीहरूले जे गर्छन् त्यो तपाईँले गर्नै पर्छ भन्ने कुराको कुनै बाध्यता छैन। धेरै मानिसहरू फराकिलो ढोकाबाट छिरेर सजिलो बाटोमा लागेका छन्, तर तपाईँको विचार कस्तो छ? याद गर्नुहोस्, प्रभु येशूले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ। हो, यो उहाँको वचन हो, उहाँको निम्तो तपाईँ र मेरो निम्ति छ। यो जीवन तपाईँको हो, आफ्नो जीवनको निम्ति तपाईँले आफै निर्णय लिने जिम्मेवारी पाउनु भएको छ। यो तपाईँको कर्तव्य हो, यो तपाईँको सौभाग्य हो र जिम्मेवारी पनि हो। आगामा वक्ता जस्तो नै आवाज उठाउनु। कुराकानी गर्दा गर्दै समयले मलाई बिदाई दिइसकेको छ। जीवन त जो जीवन हो, जुन जीवनभित्र एउटा अर्थ लुकेर रहेको छ, गहनता लुकेर रहेको छ। यो संसारमा सजिलै हल्का जीवन नजिउनुहोस्, पर्खनुहोस्, रोकिनुहोस्, सोच्नुहोस्, माथि हेर्नुहोस्। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, यो अजम्बरी अर्थपूर्ण जीवन रोज्नुहोस्। परमेश्वरको आशिष तपाईँलाई। स्वर्गको मुकुटको आसमा।